अहिले चाहिँ बिबिएस थर्ड इयरको इक्जाम चलरहेको छ र त्यसरी तपाईँहरूले ट्याक्सन नेपालको ने इक्जाम पनि अस्ति भर्खर दिनुभयो सबैजनाको पेपर राम्रो गएको होला भन्ने आशा पनि गर्दछु र त्यस्तै ट्याक्सेसन नेपालमा त्यस्तो गाह्रो केही पनि थिएन है अलिकति डिस्कस गरिदिन्छु म त्यसको बारेमा त्यस्तो गाह्रो केही पनि थिएन पास्ट बेस इक्जामकै कोइसनहरूको तपाईँहरूलाई सोधेको थियो केही एमाउन्टहरू मात्र फरक राखेर कोइसन सोधेको थियो र धेरैजनाको सोल्युसन पनि तपाईँहरूलाई प्रोभाइड गरिसक्नु भएको रहेछ त्यो कारणले त मैले सोल्युसन पनि राखेन र रा मैले भन्न खोजेको कस्तो भने चाहिँ अब ट्याक्सेसनमा तपाईँहरूको धेरैको सोलुसनमा कस्तो थियो भने चाहिँ लामो लामो थ्योरी कपी पेस्ट गरेको जस्तै टाइपको लामो लामो थ्योरीहरू टु मार्क्समा थियो त्यस्तै धेरै लामो चाहिँ तपाईँहरूले लेख्नु पर्दैन सोटो मिठो ट्याक्सेसन किनभने चाहिँ हामीले हिसाबमा फोकस गर्नुपर्छ त्यो कारण गर्दा थ्योरीमा प्रोभिजन नै सोधेछ भने चाहिँ पाँच मार्क्समा सोधेछ नि त्यो प्रोभिजनहरूको कुराहरू तपाईँले लामो बनाएर लेख्नुपर्छ तर टु मार्क्समा त्यस्तो प्रोभिजनहरू कुनै मिनिङहरू सोधेछ भने चाहिँ तिन लाइन चार लाइनभन्दा बढी लामो लेखेर त्यो टु मार्क्सभन्दा बढी तपाईँले पाउने पनि होइन र टु मार्क्सभन्दा कम पनि तपाईँले पाउनुहुन्न एक्ज्याक्ट राम्रोसँग लेख्नुभएको छ नि टु मार्क्स तपाईँले त्यसमा मार्क गेन गर्न सक्नुहुन्छ र त्यो भयो हामीले ट्याक्स ट्याक्सन नेपाल अब त्यो छोडौँ गइसकेको पेपरलाई हामीले डिस्कस गरेको केही पनि हुने छैन अब डिस्कस चाहिँ अगाडिको पेपर गरौँ जुन चाहिँ तपाईँहरूको लास्ट पेपर छ फन्डामेन्टल्स अफ मार्केटिङ अब मार्केटिङ यति सजिलो सब्जेक्ट छ कि यति सजिलो सब्जेक्ट छ कि तपाईँहरूले सोच्न पनि सक्नुहुन्न पहिला सेकेन्ड इयरको माथि थियो थ्योरी थो, भनेर राखेको थियो तपाईँहरूको फन्डामेन्टल्स अफ मार्केटिङ अहिले चाहिँ तपाईँहरूको न्यू कोर्समा चाहिँ थर्ड इयरमा ल्याएर राखिदिएको छ त्यो कारणले गर्दा धेरै नै सजिलो छ है यसमा तपाईँहरूले पोइन्टहरू घोक्नु पनि पर्दैन त्यति लामो बनाउनु पनि पर्दैन आफ्नो शैलीमा लेख्दा पनि एन्सर पुग्छ है मार्केटिङमा चाहिँ र अब चाहिँ हामी डिस्कस गरौँ मार्केटिङमा के के पढ्ने कस्तो आउन सक्छ भन्ने कुराहरूको बारेमा डिस्कस गर्छौँ ल बिफोर वान डे इक्जाम क्वेसन प्राय अब मेरो हिसाबले चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँलाई वान डे बिफोर कोइसनहरू राखिदिन्छु होइन तर त्यो कोइसनहरू तपाईँले अहिले आएर तपाईँले रटेर पढ्नुहुन्छ त्यो भनेर त्यसरी राखेको होइन नि त मैले यो कोइसन यो भनेको कस्तो वान डे बिफोर इक्जामको अगाडिको दिन भनेर राख्नुको कारण के भने चाहिँ तपाईँहरूले पढिसक्नुभयो पढिसकेको कुराहरू कहाँ कहाँ मिस्टेक गर्नुभयो अर्थात् कहाँ कहाँ छुटेको छ कुन कुन पोइन्टहरू छुटेको छ त्यो पोइन्टहरू यसमा हेरेर तपाईँले मजाले पढ्नु होला भनेर मैले राखिदिएको तर तपाईँहरू कसरी पढ्नुहुन्छ भने चाहिँ अहिले लास्टमा आएर इम्पोर्टेन्ट क्वेसन कुन हो सर भेरी भेरी इम्पोर्टेन्ट कुन छ अब राम्रोसँग सबै पढिसक्यो तर तपाईँलाई इम्पोर्टेन्ट क्वेसनै चाहिँदैन नि ए यो भनेको त तपाईँलाई सहित यसमा मैले राखिदिएको छु भनेको मतलब चाहिँ तपाईँले सरल हेरेर प्र्याक्टिस गर्ने हो नि त यसमा आएर है अहिले आएर यो यो क्वेसन इम्पोर्टेन्ट छ यो रट्नुपर्छ यो चिट बनाउनुपर्छ त्यो सोच्ने होइन कि अहिले आएर भनेको लास्ट मिनट भनेको तपाईँहरूले जस्ट तपाईँले पढ्ने मात्र काम गर्ने र कहाँ कहाँ छुटेको रहेछ कुन कुन टपिकहरू छुटेको रहेछ यसको सोल्युसन के रहेछ त्यो पोइन्टहरू तपाईँले यसमा आएर तपाईँले पाउन सक्नुहुन्छ है र त्यस्तै भिडियो स्टार्ट गरौँ अब भिडियो स्टार्ट गर्दाखेरि यो माथिको कुराहरूलाई मैले डिस्कस गरेर कसरी पढ्ने के टिप्सहरू दिने भन्ने कुराहरूको बारेमा डिस्कस गरौँ र त्यसपछि अब यहाँ मैले यो यो सब्जेक्टमा चाहिँ मैले यहाँ टाइम पनि राख्दैछु चा। यो चाहिँ तपाईँलाई मैले सुरुमै दिनुपर्ने ल इक्जामदेखि नै राखिदिनुपर्ने यसरी तपाईँले टाइम म्यानेज गर्न सक्नुभयो भने चाहिँ तपाईँले हन्ड्रेड मार्क्सको पेपर तिन घन्टाभित्र तपाईँले मजाले प्याउनुहुन्छ है जस्तै टु मार्क्सको थ्योरीको लागि ग्रुप ए को लागि थर्टी मिनट्स त्योभन्दा बढी चाहिँदैन है अब तपाईँहरूले पुरै आउने टु मार्क्सको लागि कस्तो लेख्नुहुन्छ भने चाहिँ डेफिनेसन चा आउँछ अथवा पोइन्ट आउँछ भने चाहिँ दुइटा सोधिरहेको छ भने तपाईँले चार पाँचवटा घुसाइ राख्नुहुन्छ अन्त अझै त्यसलाई एक्सप्लेन गरिराख्नुहुन्छ कि त्यो गर्ने होइन कि त्यस्तो टु मार्क्सको लागि त्यति धेरै गर्ने होइन कि त्यो कारण गर्दा टु मार्क्सको लागि पोइन्ट सोध्दैछ दुइटा लेख्ने डेफिनेसन सोध्दैछ नि जस्ट मिठो डेफिनेसन छोटो मिठो आफूलाई जे आउँछ बुक बुके लेख्नुपर्छ भन्नु चा छैन आफूलाई जे आउँछ त्यो तरिकाले डेफिनेसन लेख्न सक्नुहुन्छ तर डेफिनेसन लेख्ने नै आफूलाई जे आउँछ भन्ने मतलब होइन कि जे पाइ त्यो डेफिनेसन लेख्ने तर त्यो टपिकले भन्न खोजेको के छ त्योसँग रिलेटेड चाहिँ डेफिनेसन लेख्दा हुन्छ आफ्नै वेले पनि है र त्यसपछि टु मार्क्सको लागि थर्टी मिनटभन्दा बढी छुट्टाउँदै नछुटाउनु है दसवटा कोइसन इन्टु दुई मार्क्स इन्टु टू मिनट्स एउटा कोइसनलाई दुई मिनट्स राख्यो भने तपाईँको कति हुन्छ थ ट्वेन्टी मिनट्स हुन्छ तर पनि मैले आधा घन्टामा त्यो पेपर म ग्रुप ए सकाउँछु भन्ने त्यो सोचमा तपाईँहरूले हिँड्नुपर्छ भोलिको पेपरको लागि है र त्यसरी टेन मार्क्स थियो ग्रुप बीको लागि तपाईँले एक सय पाँच मिनट चाहिँ छुट्याउनुपर्छ ग्रुप बीलाई र पन्ध्र मासको लागि चाहिँ तपाईँले पैँतालिस मिनट मजाले इनअप छ बी बिबिस मिनट पनि तपाईँलाई इनअप हुन्छ त्यस्तो लामो पन्ध्र मार्क्स छ चा भने चाहिँ ए चार पाँच पाँच पेज लेख्नै पर्छ भन्ने छैन पोइन्ट रिलेटेड हुनु पऱ्यो पोइन्ट बुलेट हुनु पऱ्यो र पोइन्टले के भन्न खोजेको छ त्यो क्वेसनले के सोध्दैछ र अब त्यो पोइन्टसँग रिलेटेड के कुराहरू छ त्यसलाई बुलेट बनाएर लेखेपछि तपाईँको दुईदेखि ढाई पेज जति जाने तपाईँको पन्ध्र मार्क्सको एन्सर हुन्छ त्यही पनि राम्रो सुइटेबल हुन्छ पन्ध्रमा तपाईँले दस एघार बाह्र पनि तपाईँले मार्क्स त्यस्तो सोल्युसन लेख्नुभएछ नि तपाईँले पाउनुहुन्छ यो भयो मार्क्स डिस्कसनको लागि र त्यसमा चाहिँ अब च्याप्टर वानमा छौँ च्याप्टर वानमा मैले सबै राखिदिएको छु है कुनै क्वेसन मिस छैन सबैको सोलुसन पोइन्ट वाइज राखिदिएको छु मजाले पढ्नुहोस् कहाँ कहाँ छुटेको छ सर रिभिजन भनेको यो भनेको तपाईँको लागि लास्ट मिनेट भनेको तपाईँको लागि लास्ट मिनेट अझ लास्ट मिनेट भन्दा नि यो अहिले वान डे बिफोरको एक्जामको पोइन्ट अफ भ्यूबाट मैले राखिदिएको छु त्यो कारणले गर्दा सर र हेर्ने कम्पोनेन्ट्स के के छ फन्डामेन्टल्सहरूको के के छ अब यसमा सर योभन्दा अझ इम्पोर्टेन्स कुन हो भने त्यो क्वेसन सोध्दै सुद्दे नसोध्नु कि तपाईँहरूले पढ्नु न सबै चिज पढ्नु पढिसकेपछि इम्पोर्टेन्स त सोध्नै पर्दैन नि त तपाईँहरूको लागि तर तपाईँहरू अझै पनि ए इम्पोर्टेन्ट कुनै त्यसलाई चिट बनाउनतिर लाग्नुहुन्छ रट्नतिर लाग्नुहुन्छ त्यो गर्दै नगर्नु क्या सरल तरिकाले अहिले भनेको सर र हेर्ने आज यो तपाईँलाई च्याप्टर वान यहाँ कतिवटा क्वेसन छ चार पाँचवटा मैले सरल सब बुलेट वाइज राम्रोसँग बनाएर राख्दएको छु तपाईँले कुनै केही मिहिनेत गर्नु पर्दैन जस्ट पढ्ने मात्रै यहाँ आएर जस्ट पोइन्ट अब लास्ट आवर भनेको तपाईँले भित्रको पोइन्ट म घोक्छु यसमा के लेख्ने भन्ने कुराहरू त्यो सोच्दै नसोच्नु क्या मेन भनेको अब तपाईँलाई लास्ट आवर भनेको पोइन्टहरू याद हुनु मेन भनेको पोइन्टहरू मार्केटिङमा मेन भनेको पोइन्टहरू अब भित्र त अब मार्केटिङसँग रिलेटेड तपाईँले पढिराख्नु भएको छ भने चाहिँ तपाईँलाई धेरै नै सजिलो लाग्छ अब टिचरहरूले स्कुलमा पनि सिकाउनुभयो होला कलेजमा पनि सिकाउनु भयो होला धेरै कुराहरू मार्केटिङको बारेमा यस्तो हुन्छ यो पोइन्टमा यो भन्न सकेको नै अब कलेज जानुभयो भने ठिक छ अब कलेज जानु हुना घरमा बसेर पनि केही बेसिक कुराहरू त दुई तिन दिन अगाडिबाट नि तपाईँले मार्केटिङको बारेमा पढिसक्नुभयो होला त्यही कुराहरूलाई घुसाएर लेख्ने कुराहरू मात्र र यसमा मैले अझै पनि भनिरहेको छु है मार्केटिङमा अब यो पहिलाको सेकेन्ड इयरको मार्केटिङमा प्लस अहिलेको बिबिएस थर्ड इयरको न्यू कोर्सको मार्केटिङमा अलिकति डिफरेन्स छ र जुन जुन टपिक डिफ्रेन्स छ त्यो टपिकहरूलाई चाहिँ अलिक बढी फोकस गर्नु होला नयाँ टपिकहरू धेरै नै छ जस्तै कस्टमर रिलेसनसिपको कुराहरू पहिला थिएन पहिला ग्रिन मार्केटिङहरूको कुराहरू थियो अहिले चाहिँ त्यो कुराहरू छैन त्यो कुराहरूले गर्दा जुन जुन नयाँ टपिक छ मैले भन्नु आज बाह्रमा लमा पनि नयाँ टपिकबाट पच्चिस तिस चालिस मार्क्सको क्वेसनहरू आइरहेछ त्यस्तै जुन जुन नयाँ टपिक बिजनेस इन्भाइरोमेन्ट एन्ड द स्ट्राटेजी म्यानेजमेन्टबाट बिस तिस मार्क्सको नयाँ टपिकबाट कोइसनहरू सोधिरहेको त्यो कारणले गर्दा जति पनि नयाँ टपिकहरू छ त्यो बारेमा अलिकता डिस्कस गर्नु होला बढी है अलि चाहिँ बढी फोकस गर्न होला यहाँ इम्पोर्टेन्स मिनिङहरू पनि राख्दैछु है मैले यो यो मिनिङहरू तपाईँले टु मार्क्समा पनि सोधिदिन सक्छु यो मिनिङहरू तपाईँले पढ्न सक्नुहुन्छ तेह्रवटा छ तेह्रवटा त मजाले एकछिनमा सकिन्छ कि तपाईँले रिलेटेड गर्दै पढ्नु पऱ्यो नि यहाँ जस्तै कम्पनीस एलिमेन्ट्सहरू मैले राखिदिएको छु यो भनेको अब जस्तै तपाईँलाई डिफ्रेन्स सोध्ये प्रडक्सन प्रडक्टको भने चाहिँ यही पोइन्टहरूलाई तपाईँले स्टार्टिङ मार्केटमा यसमा फ्याक्ट्री हुन्छ एमानी हुन्छ यसरी तपाईँले डिफ्रेन्स पनि लेख्न सक्नुहुन्छ क्या सजिलो आफ्नै तरिकाले बनाउने हो गाह्रो अब डिफरेन्स तपाईँले लेख्न खोज्नुहुन्छ प्रडक्सन भनेको के हो कहाँ सर्च गर्ने प्रडक्सनको अरू के के हुन्छ कहाँ सजिलो भने त्यो खोज्नै पर्दैन क्या डिफ्रेन्स यहीँ भेटिराख्नु भएको छ भने चाहिँ यही पोइन्टहरूलाई लेखिदिनु न चारवटा पोइन्ट पुग्छ अब कुनै इक्जाम्पल आउँछ भने चाहिँ इक्जाम्पल राखिदिनु सक्यो त्योभन्दा बढी सोध्ने होइन कि त्यो कारण गर्दा त्यति धेरै भास्ट तरिकाले पढ्नुपर्छ जस्तो मलाई मार्केटिङमा लागेन अब मार्केटिङ इन्भाइरोमेन्टमा हेर्नु मा तिनवटा टपिक छ अब यहाँ मैले यसरी मिलाएर राख्दैछु यो तपाईँहरूलाई धेरै नै सजिलो हुन्छ यो एउटैमा राख्दैछु अब त्यस्तरी पुरै खोज्नु पऱ्यो यसको पोइन्ट यो यो भनेर खोज्नुपर्ने यस्तो ए यो रिलेटेड यसमा यो थियो यसमा यो थियो थाहा छैन केही पनि खोज्नु पर्दैन अब सिधै कम्पोनेन्ट्स अफ इन्भाइरोमेन्टको डिफरेन्सहरू सबै इकोनोमिकमा के के कम्पोनेन्ट्सहरू पर्छ टेक्नोलोजीमा के मारे के माइक्रोमा के के डेमोग्राफिकमा के के सोसोकल्चरलमा के के पर्छ र नेचुरलमा के के पर्छ पोलिटिकलमा के के पर्छ माइक्रोमा के के पर्छ भन्ने कुराहरू सबै मैले यसमा राख्दैछु सर र पर्ने सक्यो यहीँबाट आउँछ इम्पे इम्प्याक्ट भनेको के हो इफेक्ट कसरी गर्छ इन्फ्लुएन्स कुन कुन फ्याक्टरले गर्छ त्यो सबै कुरा कम्पोनेन्ट्सभित्र राखिदिएको छु तपाईँले मजाले यसरी पढ्न सक्नुहुन्छ र च्याप्टर थ्री आयो म्यानेजिङ द मार्केटिङ इन्फर्मेसन अब यसमा नि मैले सबै कुरा राखिदिएको छु इम्पोर्टेन्स के के छ फिचर्सहरू के को, के छ एमआइएसको एमाजन तपाईँहरू नझुक्किने है मार्केटिङ इन्फर्मेसन सिस्टम र मार्केटिङ इन्टेलिजेन्स सिस्टममा तपाईँहरू नझुक्किनु होला त्यो कारणले गर्दा दुइटाको विशेषताहरू के के छ त्यसको महत्त्वहरू के के छ त्यस्तो कुराहरू पढ्नु होला अब यसमा इम्पोर्टेन्ट क्वेसन भनेको यो तपाईँको एनालाइजिङ इन्फर्मेसन अहिले नयाँ टपिक हो यो तपाईँको डेभलपिङ मार्केटिङ इन्फर्मेसनको कुराहरू मार्केट रिसर्चको कुराहरू तपाईँलाई फिचर्सहरू तपाईँलाई सोधेको छ मार्केटिङ इन्फर्मेसन सिस्टम इन नेपाल के के छ कम्पोनिन्ट्सहरू के के छ एमआइएसको मार्केटिङ इन्फर्मेसन सिस्टमको त्यो कुराहरूलाई अलिक बढी फोकस गर्नु होला र यहाँ मिनिङहरू पढ्दाखेरि इन्टरनेसनल मार्केटिङ रिसर्च यो अहिले नयाँ टपिक हो यसलाई फोकस गर्नु होला मिनिङमा त्यसपछि अरू चाहिँ सबै एनालाइजिङ इन्फर्मेसन अहिले नयाँ हो अरू चाहिँ सबै तपाईँको पुरानो सेकेन्ड इयरकै बेसमा टपिकहरू छन् है यो जुन जुन नयाँ कुराहरू छ त्यसलाई अलिक बढी फोकस गर्नु होला र च्याप्टर फोर अन्डरस्ट्यान्डिङ बायर्स बिहेभियरमा तपाईँको क्यारेक्टरिस्टिक एफेक्टिङ भनेर यस्तो टाइपको क्वेसनहरू कन्ज्युमर बिहेभियरमा के के असर पार्छ र त्यसै बिजनेस बाइङ डिसिजनमा के केले असर पार्छ सबै मैले कम्पोनेन्ट्सहरू राखेर सबै कुराहरू यसरी टेबलमा राख्दैछु सर र मजाले तपाईँले पढ्न सक्नुहुन्छ रिलेटेड गर्दै कि यसमा यो छ यसमा यो छ मजाले कि त्यो हुन्छ नि एउटा अलिकता इन्ट्रेस्टिङ तरिकाले पढ्नु पऱ्यो कि अब ए कपी बनाएछ नोट्स बनाएको छ यो पोइन्ट लेखेछ ऊ पनि यसरी क्याप्चर गरेर पढ्न सिक्नु पऱ्यो कि पहिल्यैदेखि यसरी पढेको भए त तपाईँले अहिले मार्केटिङमा आँखा चिम्लेर अहिले मजाले सुति राख्नुहुन्थ्यो कि तर अब अहिले लास्ट आवरमा आएर सर इम्पोर्टेन्ट क्वेसन यो तरिकाले पढ्ने बानी पसाल्नु होला है यो तरिकाले पढ्ने बानी पसाली अहिले तपाईँले मजाले सुतेर ए यो गो कोइसन इजी छ यो पनि आइहाल्छ यसमा यो यो थियो है क्यारेक्ट्रिसिटी डेटर्मिनेन्स यस्तो थियो इन्फ्लुएसन फ्याक्टरमा यो यो फ्याक्टरहरू थियो यसभित्र यो यो पोइन्टहरू थियो त्यो कनेक्सन गर्दै पढ्नुहुन्थ्यो क्या okay? त्यो कारण गर्दा यसरी पढ्ने बानी बसाल्नु होला र स्टेप प्रोसेसमा पनि दुइटा यसरी छुट्टाएर अलग्गै अलग यसमा के के प्रोसेस हुन्छ मोटिभेसनमा के के छ बाइङ बिहेभियर प्रोसेसमा के के छ क्यारेक्टरेसिय कन्ज्युमर बाइङ बिहेभियर बाइङ बिहेभियर बायरको बिहेभियरको के के छ यसरी छुट्टाएर पढ्ने कोसिस चाहिँ अलि बढी गर्नु होला है र त्यसमा चाहिँ मोडल्सहरू के के छ यो यो मोडलहरू छ यो मोडलभित्र यो यो पोइन्टहरू पर्छ है र त्यस्तै पार्टीसन बिजनेस बायर बिहेभियरको के के छ यो कनेक्सन गर्दै पढ्ने हो कि तर लास्ट आवरमा आएर तपाईँहरू रट्नु कोसिस गर्नुहुन्छ त्यो राम्रो होइन अब पहिलेदेखि नै मैले तपाईँहरूले मलाई भनेको भए म पहिलेदेखि नै तपाईँहरूलाई यसरी नोट्स प्रोभाइड गरिदिन्छु र तपाईँहरू कहीँ पनि जानै पर्थेन कि केही गर्नै पर्दैन सोल्युसन पनि किन्नु पर्दैन बुक पनि किन्नु पर्थ्यो तपाईँले यही पोइन्टहरू मजाले पढेर तपाईँले पास गर्न सकिहाल्नुहुन्थ्यो यहाँ मैले सबै क्वेसनहरू इम्पोर्टेन्ट राखिदिन्छु मिनिङहरू राखिदिन्छु जुन जुन कोइसनहरू मैले छोडेको छु त्यो म राखिदिइहाल्छु तपाईँले त्यसको लागि चिन्ता नगर्नु होला च्याप्टर फाइभ मार्केट सेगमेन्टेसन टार्गेटिङ डिफ्रेन्सिएट सन एन्ड पोजिसिङ पोजिसि टपिक पनि धेरै इम्पोर्टेन्ट छ यो टार्गेटिङ डिफ्रेसिएसनको अहिले नयाँ टपिक थोकेको छ यो पनि इम्पोर्टेन्ट छ यहाँ पनि मैले सबै टेबलहरू बनाएर के के भ्यार सेगमेन्टेसनमा के के हुन्छ त्यो कुराहरू राखिदिएको छु अनि त्यसपछि बिजनेस मार्केटमा के के हुन्छ इन्टरनेसनल मार्केटमा टार्गेट मार्केट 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 के, के के हुन्छ यो कुराहरू तपाईँले मजाले पढ्नु होला प्रोसेस अफ मार्केट सेगमेन्टेसनको बारेमा टार्गेटिङ टार्गेट मार्केट सेग्मेन्टलाई कसरी सिलेक्टिङ गर्छ एबिलिटिङ कसरी गर्छ मार्केट सेगमेन्टेसनलाई र यो तपाईँको प्रडक्ट डेफिसेसन भेरिएबल्स पन्ध्र मार्चको लागि इम्पोर्टेन्ट टाइपको क्वेसन हो यो र मार्केट सेगमेन्टेसन प्र्याक्टिस इन नेपाल के के छ र त्यसभित्रको पोइन्टहरू के के छ भन्ने कुराहरू सबै मैले यसमा राख्दैछु मजाले तपाईँले पढ्न सक्नुहुन्छ यो च्याप्टरबाट त्यस्तो केही पनि छन् मैले झन् अहिले तपाईँलाई पाँचवटा च्याप्टरहरू जति राखिदिएको छु र चारवटा च्याप्टर बाँकी छ चारवटा च्याप्टर म सकेसम्म है सकेसम्म पाँच या छ बजीभित्र तपाईँहरूलाई इन्क्लुड गरिदिन्छु किनभने चाहिँ अलिकति टाइम लाग्छ मलाई पनि अलिकति टाइम लागिहाल्छ त्यो म्यानेज गर्नलाई अलि सजिलो तरिकाले हजुरहरूलाई दिइरहेको छु त्यो कारणले गर्दा अलिकति टाइम लाग्न सक्छ पाँच छ बजीभित्रतिरसम्म तपाईँले त्यो सबैको सोल्युसन यस्तै गर्ने पाउनुहुन्छ हल च्याप्टरको यो च्याप्टर अहिले जति पाँचवटा च्याप्टर पढ्नुभयो पाँच मार्क्स जति पढ्ने च्याप्टरहरू पढिसक्नुभयो है अब जस्तै तपाईँलाई प्रडक्टबाट लङ क्वेसनहरू सोध्ने चान्सहरू छ र त्यसरी प्रमोसन डिसिजनबाट लङ क्वेसन अनि प्राइसिङबाट दस मार्क्स र मार्केटिङ च्यानलबाट दस अर्थात् पन्ध्र मार्क्सको क्वेसनहरू छ त्यो कोइसनहरूमा चाँडै ल्याएर आउँछु जुन जुन क्वेसनहरू मैले भ्याउँछु त्यो कोइसनहरू म तपाईँलाई राखिदिइहाल्छु यस्तो सजिलो तरिकाले अहिले चाहिँ तपाईँहरूले जति राख्दैछु पाँचवटा च्याप्टर त्यो पाँचवटा च्याप्टरलाई मजाले डिस्कस गरेर मजाले पढ्नुहोस् केही कुनै टपिकमा अर्थात् कुनै क्वेसन बुझ्नु भएन अर्थात् केही बुझ्नु भएको के छैन भने त्यो भन्न सक्नुहुन्छ तपाईँहरूले र राम्रोसँग पढ्नुहोस् मार्केटिङ धेरै नै सजिलो छ लिङ्क गर्दै पढ्नुहोस् हरेक टपिक एक अर्कासँग कनेक्सन छ त्यो कारण गर्दा राम्रोसँग पढ्नुहुन्छ भने मार्केटिङमा नर्मल्ली मैले भने तपाईँले सिक्सटी सेभेन्टी एभभ तपाईँले मार्केटिङमा ल्याउनुहुन्छ यदि तपाईँले मजाक होइन यो टपिक त हो यसलाई रट्ने त हो मार्केटिङ इजी हुन्छ त्यस्तो वैली लिनुहुन्छ भने चाहिँ मार्केटिङमा तपाईँले हेर्न सक्नुहुन्छ अगाडिको धेरै नै विद्यार्थीहरूले रि रिइक्जाम अझै पनि दिइरहेको छन् सेकेन्ड इयरमा फेल भइरहेको छन् त्यो कारण गर्दा मजाक गरेर कहिले पनि नपढिदिनु होला सजिलो छ थ्योरी विषय त हरि पढिहालिन्छ भन्ने त्यस्तो केसले कहिले पनि नगर्नु होला यदि राम्रोसँग पढ्नुहुन्छ भने चाहिँ सेभेन्टी एभभको तपाईँले होप गरेर बस्दा हुन्छ र त्यही कुराहरू मैले भनिरहेको छु बारम्बार राम्रोसँग पढ्नुहोस् लास्ट मिनट भनेको तपाईँले रट्ने टाइपको भिडियो होइन यो तपाईँहरूले सरल तरिकाले बुझोस् यो यो टपिकमा यो यो हुन्छ यो यो इम्पोर्टेन्ट छ भन्ने कुराहरू बुझोस् भन्ने कुराहरू मात्रै हो नत्र भने तपाईँहरूले मजाले पढिसक्नुभयो यो भिडियो लिएर म आउने पनि थिएन र राम्रोसँग पढ्नु होला भन्दै र भोलिको बेस्ट अफ लक आजै नै भन्न चाहन्छु हजुरहरूले राम्रोसँग इक्जाम दिनुहोला भन्दै हजुरहरूलाई बिताउँदैछु हेभ अ गुड डे टेक केयर बाई बाई